दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। डिभिजन 1 कार्यालय राप्ती मकवानपुर। डिभिजन 1 कार्यालय राप्ती मकवानपुर जिल्लाको राप्ती नदीदेखि पश्चिमी भेगको वन सम्पदा संरक्षणका लागि विक्रम सम्वत 2075 साल मङ्सिर 26 गते स्थापना भई नियमित कार्य सम्पादन हुँदै आएको छ। यस अन्तर्गत सब डिभिजन कार्यालयहरू 8 वटा रहेका छन् र यी मार्फत वनको संरक्षण कार्य भइरहेको छ। हामीसँग 8 सब डिभिजन छ। 8 सब डिभिजनबाट हामी सञ्चालन गरेका छौँ। तल्लो बेल्पा मनहरी, राक्सिराङ र के अरे यो बासामढी 3टा सब डिभिजन छ भने माथिल्लो बेल्पमा इन्द्र सरोवर, त्यसपछि थाहा, राक्सिराङको आदि तल आदि माथि पर्छ र कैलाश गरी चाहिँ हामी जम्मा 8वटा सब डिभिजन मार्फत चाहिँ वन व्यवस्थापन गरिरहेका छौँ। 192वटा सामुदायिक वन छन्, 265वटा कब्लियत वनहरू छन् हामीसँग। यस वन क्षेत्रमा 7 वटा स्थानीय तहहरू पर्दछन्। यहाँका बासिन्दाले वनको संरक्षण गर्दै लाभ पनि लिइरहेका छन्। हामीलाई एकदम राम्रो सकारात्मक एकदम सहयोग दिनुभएको छ। जुनै कुरामा पनि कुनै कुरामा कमी कमजोरी छैन। वृक्षरोपण होस्, छाँटकाटमा होस्, उपभोक्तालाई काठ दिनलाई छपान गर्न होस्, कटिङको नापजाप सबै संरक्षणको बाटोमा होस्, जतिखेर भयो नि उपस्थित भइरहनु भएको छ। हामीलाई धेरै सहयोग गर्नुभएको छ। सब डिभिजन जिल्ला वनले एकदम राम्रो सहयोग गर्नुभएको छ। डिभिजनकै प्रयासबाट नजिकैको साबौस पशुपतिमा चाहिँ नर्सरी उत्पादन र जडीबुटी खेतीको प्रयास भइरहेछ नि। चिराइतो लगायतको चाहिँ विभिन्न जडीबुटी चाहिँ अलिक माक्ला चाहिँ बेल्ट भएको साबौसहरूमा पनि लागू भइरहेको छन्, जुन चाहिँ कैलाश गाउँपालिकामा इन्द्र सरोवर गाउँपालिकामा चाहिँ पर्छन् र यो मकवानपुरको उत्तरी बेल्ट चाहिँ जहाँ जडीबुटी जन्य खेती पनि हुने भएको कारणले त्यसलाई प्रोत्साहन दिएको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब। हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। यस डिभिजन अन्तर्गत जिल्लाको कुल वन क्षेत्रको 70% भूभाग वनले ढाकेको छ। यस वन खण्डमा चुरे र शिवालिक क्षेत्रमा पाइने वनस्पतिको बाहुल्यता रहेको छ। यसमा सालको वन अधिक मात्रामा रहेको देखिन्छ। यस डिभिजन भित्रको 50% वन समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अन्तर्गत सामुदायिक तथा कबुलियत वनको रूपमा व्यवस्थापन हुँदै आएको छ। यसरी हेर्दा यस वन कार्यालयभित्र सरकारद्वारा व्यवस्थित वन 49.70%, सामुदायिक वन 48.38% र कबुलियत वन 1.78% रहेको डिभिजन वन कार्यालयका प्रमुख विष्णु आचार्य बताउनुहुन्छ। पहिलो कुरो त वन संरक्षण सम्बन्धमा हाम्रो नियमित काम भइ नै हाल्यो। यसको अतिरिक्त हामी पर्यावरणमा पनि जोड गरिरहेका छौँ, किनकि हामीसँग तल्लो बेल्ट र माथिल्लो बेल्ट विशेष गरी थाहा नगरपालिका, इन्द्र सरोवर हामीसँग असाध्यै धेरै पर्यटनको सम्भावना भएका ठाउँहरू हुन् हाइकिङ ट्रेकिङको निमित्त। हिजो तपाईँको राणाकालदेखि नै त्यो बाटो चाहिँ प्रचलित रूपमा ट्रेकिङको रुट थियो, तर पछि सबै ढङ्गले विस्थापित भयो। हामी त्यसको अभियानमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा। दोस्रो, देशमा लोप भइसकेको झन्डै झन् लोपको अवस्था विजय सालको हामी देशभरि प्रमोसन गर्दैछौँ। हामीले यसपटक 11,000 भन्दा बढी बिरुवा चाहिँ विजय सालको उत्पादन गरेर झापादेखि कञ्चनपुर डनलधुरासम्म हामीले चाहिँ विजय सालका बिरुवा बाँडेका छौँ। तराईका सबै जिल्लामा विजय साल पुर्याएका छौँ। अब अहिले छत्युन तपाईँको हेर्नुहुन्छ बाटामा चाहिँ छन्, सकिएका छन्। छत्युनको प्रबन्धनमा छन्। बर, पिपल, समी, निम हाम्रो बाजे बराजु पुर्खाले लगाए, हामीले लगाएका छैनौँ, काटेका मात्रै छौँ हामीले। अब हामी यो अभियानमा छौँ। पुटिङ द पिपल फर्स्ट, जनतालाई पहिलो प्राथमिकता लिएर जनतासँग वनका कुरा, जनताका मनका कुरा भन्ने यो प्रोग्राम चल्छ। म गाउँ गाउँ बस्ती बस्ती राक्सिराङ, खैराङ, चितलाङ, मार्खु, बज्रबाराई, इन्द्र सरोवर सबै ठाउँ ठाउँमा हामी पुगेर जनताको कुरा के छ, समूहको कुरा के छ, स्पटमा गएर उहाँका कुरा सुन्ने र उहाँको कुरा जति सकिन्छ इमिडिएटली सम्बोधन गर्ने प्रयत्नमा छौँ। र हाम्रो एउटा मोटो चाहिँ के छ भने हामी वनका मालिक होइन जनताका सेवक हौँ भन्ने आशयले हामी अहिले काम गरिरहेका छौँ।
जिल्लाको दक्षिणी समथर भूभाग टार क्षेत्रमा उष्ण हावापानी पाइन्छ भने उत्तरी भेगमा भने शीतोष्ण हावापानी पाइन्छ। यसरी हेर्दा यस वन खण्डमा उष्ण, समशीतोष्ण र शीतोष्ण हावापानीमा पाइने वनस्पतिले वनखण्ड ढाकिएको छ, हराभरा भएको छ। उत्तरी भेगमा पर्ने दामन, सिम भन्ज्याङ, चन्द्रागिरी खण्डको वनमा शीतोष्ण वनस्पतिको कोणधारी वृक्ष, सल्ला, गुराँस, उत्तिसको वनले गर्दा यो भेग पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको छ। पूर्वदेखि पश्चिमसम्म उत्तर सम्भवतः यति थोरै दूरीमा मकवानपुर एउटा यस्तो ट्रान्जिसन पोइन्ट हो जहाँ हामीसँग इनर तराईको चाहिँ भाग पनि छ, चुरेको भाग पनि छ र माथि तपाईँको चाहिँ पालुङको 2568 करिब 2600 हाराहारी मिटरको हाइटको पनि छ। तपाईँ यो बिचमा हेर्न जानुहुन्छ भने सबभन्दा पहिले ठुलो नेपालको ठुलो म्यानमेड ताल इन्द्र सरोवर हामीसँग त्यहीँ छ, मकवानपुर गढी त्यहीँ छ, भीमफेदी छ, अघि पनि मैले तपाईँलाई सुरुमा भने हाइकिङ ट्रेकिङ रुट त्यहीँ छ। हिजो तपाईँको चितवनबाट सिधै पालुङ जाने बाटो थियो, अहिले पनि हामी त्यो राक्सिराङबाट चाहिँ सिलिङे भन्ने ठाउँबाट एउटा यो अर्को मार्ग पत्ता लगाउने अभियानमा छौँ। नेपालको सबैभन्दा हाइकिङ ट्रेकिङको बेस्ट सोल्युसन चाहिँ हो तपाईँको दामन भ्यू टावर यहीँ छ, सुनाखरीको यति धेरै हट स्पट छ, लालीगुराँसको हट स्पट छ, तपाईँको थाहा नगरपालिका वरिपरि मात्रै तपाईँ महिनौ दिन डुल्न सक्ने ठाउँ छ। महिनौ दिन, 15 दिन, 7 दिन भन्दिनँ। तल्लो बेल्ट तपाईँको चुरे बेल्टमा चाहिँ आधार मान्नुहुन्छ भने तपाईँको प्रशस्त ठाउँ छ। मकवानपुर गढीदेखि लिएर सिन्धुली गढीसम्म जाने हामीसँग अर्को रुट छ। त्यस हिसाबले मकवानपुर चाहिँ पर्यटन हिसाबबाट आफै असाध्यै सुन्दर हो। यो प्राकृत वन पर्यटकका लागि सुन्दर र दिव्य बगैँचा जस्तो देखिन्छ। मकवानपुर जिल्ला भौगोलिक रूपमा तराई शिवालिक हुँदै महाभारत चन्द्रागिरी पर्वत श्रृङ्खलासम्म फैलिएको हुँदा भौगोलिक विविधतासँगै जैविक विविधताको दृष्टिकोणबाट पनि धनी छ। जिल्लाको फरक फरक भौगोलिक क्षेत्रमा विभिन्न किसिमका जनावर, पशु पक्षी र सरीसृपहरू पाइन्छन्। त्यसको अलावा जिल्लाको पश्चिमी भेगमा रहेको चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षणका दृष्टिकोणले देशकै महत्त्वपूर्ण स्थल मानिन्छ। यहाँ बाघ, गैंडा, हात्ती जस्ता ठुला स्तनधारी जनावर, घडियाल, मगर, गोही जस्ता घस्रने जनावर र अन्य विभिन्न जातका संरक्षित वन्यजन्तुहरू पाइन्छन्। यसैगरी जिल्लाको दक्षिण पश्चिम सिमानामा अवस्थित पर्सा वन्यजन्तु आरक्ष वन्यजन्तु वासस्थान संरक्षणका लागि नमुना क्षेत्रको रूपमा रहेको छ। यस कारणले यस जिल्लाको तल्लो चुरे शिवालिक तथा भित्री मधेस क्षेत्रमा बाघ, गैंडा, भालु, चितुवा, चित्तल, बँदेल, रतुवा, मृग, गोही जस्ता जनावरहरू पाइन्छन् भने उत्तरी पहाडी भूभागमा चितुवा, वन बिरालो, दुम्सी, सालक, मयूर, कालिज, ढुकुर, तित्रा, कोइली, असला माछा लगायतका वन्य तथा जलजन्य जीवजन्तुहरू पाइन्छन्। यस डिभिजन कार्यालय अन्तर्गत निजी वन 0.06% र धार्मिक वन 0.01% रहेको पनि तथ्याङ्कमा देखिन्छ। यस कार्यालय अन्तर्गत 20 वटा सामुदायिक वनहरूको व्यवस्थापन दिगो वन व्यवस्थापनको अवधारणामा सञ्चालन गरिएको छ। यस डिभिजन कार्यालयले वन व्यवस्थापनका क्रममा जलाधार क्षेत्रको संरक्षण कार्यक्रम पनि सञ्चालन गरेको छ। यस अन्तर्गत पानी पोखरी निर्माण, झाडी सफाई, वृक्षरोपण लगायतका कार्यक्रम सञ्चालन गरिएको छ। यसले वन क्षेत्रमा विगतमा भन्दा सुधार आएको पनि देखिन्छ। यसले वन संरक्षण र जलाधार संरक्षणका लागि स्थानीयलाई जानकारी दिन प्रचार प्रसारमा पनि ध्यान दिएको छ। वन व्यवस्थापन सम्बन्धी तालिम, गोष्ठी लगायतका कार्यक्रम सञ्चालन गरिएको छ भने डढेलो नियन्त्रणका लागि पनि सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी तालिम मार्फत अनुकूलनको अभ्यासबारे पनि स्थानीयलाई जानकारी दिइएको छ।
नेपालको राजधानी काठमाडौँ प्रवेश गर्ने पहिलो राजमार्ग त्रिभुवन राजपथ यसै वन खण्डमा रहेको र सवारी साधनबाट तराईको वन हेर्दै उकाली लागेर फेरि पहाडी महाभारत खण्डको वन हेर्न सकिने हुँदा यसको पर्यटकीय महत्त्व उच्च रहेको छ। यहाँ पर्यटकीय महत्त्वको बारेमा विश्वले अध्ययन गर्ने र अवलोकन गर्ने स्थल र अवसर पनि जुटेको छ। तराईमा रहेको चितवन राष्ट्रिय निकुञ्जबाट राप्ती नदीको किनारै किनार नदीको नागबेली रूप र हावापानीको तह तातोबाट चिसो हावापानी पाइने भूमिको भ्रमण गर्दा दुनियाँ दङ्ग हुन्छ र फेरि फर्केर यसै खण्डको यात्रा गरौँ जस्तो उसले महसुस गरिरहेको हुन्छ। यो वन खण्डमा 12 मास बनेलु शोभा हेरेर दुनियाँ रमेको बयान सुनिन्छ। हिउँद लागेपछि खेतबारीमा पाकेको बाली, धान, कोदो र ग्रामीण बस्तीमा फुलेका लालुपाते, गोदावरी, सयपत्रीले यो मार्ग आनन्दको पुर नै जस्तो लाग्दछ। वास्तवमा वसन्तमा यहाँ फुल्ने गुराँसले वन खण्डको यात्रा देवताको देश जस्तो बनाउँछ, परीको नृत्य गर्ने नगरी जस्तो पो तुल्याउँछ। यसले गर्दा यहाँ आन्तरिक तथा बाह्य पर्यटक वनमा मन बहलाउन आउँछन्, रमाउँछन्, आहा क्या राम्रो भनेर मुग्ध हुन्छन्। यस वन खण्डमा अतिक्रमण हुन नदिन र संवेदनशील वन क्षेत्रमा वनको जग्गा छुट्याई फलफुल र वृक्षरोपण गरी वन क्षेत्र र वन जोगाउनका लागि यस डिभिजन वन कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। पालिकाहरूसँग एक लेभलको सबै पालिकासँग कोअर्डिनेसन भएको छ। हामी एक्लै जाँदैनौँ, पालिकासँग कोअर्डिनेसन गर्छौँ, कार्यक्रमहरूमा उहाँलाई पनि खबर गर्छौँ र जनताले त असाध्यै धेरै एप्रिसिएट गरेका छन्। कयौँ अवस्थामा जनताको कस्तो चाहिँ भनाइरह्यो भने डेफो नआएको यो हाम्रो समूहमा पहिलोपटक पाइला टेकेको भन्ने पनि हामीले महसुस गऱ्यौँ। हामी त्यहाँ गएका छौँ, जनताको हामीले रेस्पोन्स क्विकली गरेका छौँ। कार्ययोजना जस्तो उहाँहरूको धेरै बिग्रेको भनेको कार्ययोजनाहरू नियमित कटान छपानका कामहरू हो, हामीले एकदमै इमिडिएटली त्यो गरिदिएका छौँ र विशेष गरी माथिल्लो बेल्टमा सब डिभिजन थ्रु नै हामी गरेका छौँ, जिल्ला पनि आइरहनु परेर र हामीले यसलाई 3टा सिद्धान्तमा काम गर्छौँ। जुन काम तुरुन्तै हुन्छ, 1 मिनट नरोकिकन तुरन्त पब्लिकको काम गरिदिइहाल्ने, त्यो हामीलाई पब्लिकबाट आएको मेसेज हो। र कुनै काम हुन्छ तर एउटा दुईवटा मेसेज प्रक्रिया पुर्याउनु पर्छ भने 2 दिन 5 दिन 7 दिन कति लाग्छ प्रक्रिया पुर्याइदिने र जुन काम हुँदै हुन्न, कानुनले दिँदैन त्यो काममा हाते नहाल्ने, जति टाको खुट्टा पनि हाते नहाल्ने भनेपछि यो 3टा बेसमा हामी वरिपरि घुमेका छौँ र पब्लिकले अहिलेसम्मको बुझाइमा राम्रो रेस्पोन्स हामीले प्राप्त गरेका छौँ, सकारात्मक छन्। उहाँहरू चाहिँ एकदमै सहकार्य पनि गर्नुपर्छ। विशेष गरी तल्लो बेल्टमा सामुदायिक वनमा हामीले चाहिँ रिसार्च पोखरीमा ठुलो मेहनत गरेका छौँ। यसैको अभिप्रेरणा स्वरूप सामुदायिक वनले आफ्नै ढङ्गले रिसार्च पोखरी बनाउने, त्यसपछि विभिन्न चाहिँ वन्यजन्तुको संरक्षण उद्धारमा खट्ने र वन व्यवस्थापन काममा चाहिँ आफू असाध्यै ढङ्गले सक्रिय ढङ्गले खटिनु भएको छ। डिभिजन वन कार्यालय राप्तीले विभिन्न उद्देश्य राखी दिगो वन व्यवस्थापन र लक्ष्य परिपूर्तिका लागि काम गरिरहेको छ। मुख्य कुरो त संरक्षण र चोरी निकासीलाई अत्यन्त नियन्त्रणको लागि चाहिँ समुदाय परिचालन र समूह परिचालनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सँगसँगै वृक्षारोपण र आउने समस्याहरूलाई सहजीकरणमा चाहिँ अत्यन्त राम्रो चाहिँ भूमिका निर्वाह र हामीले पाइरहेको चाहिँ वन विकास अन्तर्गतका विभिन्न कार्यक्रमहरू हिजो जिल्ला चाहिँ वन कार्यालय हुन्थ्यो, यहाँका साथीहरूले चाहिँ पहुँच पाउँदैन थिए। अहिले चाहिँ यहाँको साथीहरूले आयमूलक कार्यक्रम गर्न वन वा वनस्पतिजन्य आयमूलक कार्यक्रमको लागि आय आर्जनको लागि चाहिँ राप्ती डिभिजनले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसलाई संरक्षण बढी चाहना अहिले चाहिँ एकदम राम्रो छ हैन, किनभने अहिले वैज्ञानिक वन हटे पनि हाम्रो वैज्ञानिक वनले बनाएको हाम्रो चाहिँ बोट बिरुवा त हामीले राम्रोसँग एकदम संरक्षण गरेर हुर्काएको छौँ। अहिले पनि आखिर हामीले जङ्गल जोगाउने हो, एउटा नामले गरेर मात्रै हो। हामीले जङ्गल जोगाउने, हामीले बाटो चाहिँ संरक्षण गर्ने बाटो चाहिँ हाम्रो यो मकवानपुर जिल्लामा र मनरी गाउँपालिकामा धेरै राम्रो बोट बिरुवा छ। यस डिपार्ट सामुदायिक वनमा चाहिँ पहिला चाहिँ पुरै धोत रुखहरू
र बाङ्गो टिङ्गो रुखहरू मात्रै थियो। हामीले त्यसलाई चाहिँ उ गरेर वैज्ञानिक वनको रूपमा कटान गरेर यस्तो सानो सानो बिरुवाहरूलाई उमार्न दिने र महिला बढी चाहिँ सक्षम देखिएको छ यस सामुदायिक वनमा चाहिँ। वनको सहभागितामूलक दिगो व्यवस्थापन गरी वन पैदावारको दिगो तथा सतत उत्पादन र आपूर्ति गरी स्थानीय आवश्यकताको सहज परिपूर्तिका साथै वन स्रोतको बिक्री वितरणबाट राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको उपभोक्ता पदाधिकारीहरू बताउँछन्। कटन मुछन गरी घाटगदीमा रहेका काठ प्रदेश सरकारले चाहिँ त्यसलाई घाटगदीमा राखिरहँदाखेरि सडी जाने गली जाने र समुदाय वन र नेपाल सरकारको राजस्वलाई समेत हानि हुन्छ भनेर उपभोक्तालाई बिक्री वितरण गर्ने र उपभोक्तालाई बिक्री वितरण गरी बाँकी रहेको चाहिँ जिल्ला भएर वा अन्यत्र जिल्लामा बिक्री वितरण गर्नको लागि प्रदेश सरकारबाट निर्देश भए बमोजिम हामीले त्यो वैज्ञानिक वनद्वारा वैज्ञानिक वनको नाममा सङ्कलन गरिएको काठ दाउराहरू चाहिँ हामीले बिक्री वितरण गरियो। उपभोक्तालाई दिन सहज भएको थियो। हामी बाहिर लिलाम गरेन, उपभोक्तालाई दिएर त्यो चौर जस्तो थियो चौरलाई हामीले संरक्षण गरेर अहिले हामीले एकदम राम्रो चिन बनाएको छौँ। त्यसलाई सामुदायिक वनमा चाहिँ एउटा भोटे लहरो भन्ने पनि पाइन्छ। त्यो एकदम प्रजाति चाहिँ दुर्लभ खालको रहेछ। त्यो औषधि उपचारको लागि त्यो पनि पाइन्छ, त्यो पनि अनुसन्धान भइरहेछ। अब त्यसलाई संरक्षण गरेर अब विभिन्न चाहिँ निकायहरूसँग सहकार गरेर हामीलाई त्यसलाई अझ बढी खोज नीति गरेर त्यसलाई चाहिँ एउटा कुन चाहिँ किसिमको जडीबुटीको लागि चाहिँ हामी निकाल्ने कोसिसमा। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भए पछाडि यो रोजगारीको अवसर प्रशस्त रूपमा स्थानीयले पाउनु भएको छ। उहाँहरूलाई पहिला काठ अपुग हुन्थ्यो, अहिले वैज्ञानिक वन व्यवस्थापन पछाडि काठहरू चाहिँदो रूपमा यथेष्ट काठहरू पाउनु भएको छ उहाँले घरगोठ बनाउनलाई। उहाँहरूको आफ्नो घरगोठ बनाएर बढी भएका काठद्वाराहरू बाहिर बिक्री गर्न पाउनु भएको छ र त्यो पैसाबाट त्यो प्राप्त रकमबाट यहाँ वनको विकासमा यथेष्ट रकमहरू यो वनको संरक्षण र सम्वर्धनमा खर्च भएको छ र वर्षैभरि यहाँ हजारौँजना मान्छेले रोजगारी पाएको छ। यसले अघि सारेका विभिन्न लक्ष्यहरूमा स्थानीय समुदायको माग र क्षमता अनुसार ती समुदायका सबै वर्ग, लिङ्ग, जातिहरूको सहभागितामा वन व्यवस्थापन गरी गरिबी न्यूनीकरणमा टेवा पुर्याउनु, सामुदायिक वनको दिगो व्यवस्थापन मार्फत वन क्षेत्रको उत्पादकत्व वृद्धि गरी स्थानीय आवश्यकताको परिपूर्तिमा जोड दिँदै बाँकी रहेका वन पैदावारहरूको बिक्रीबाट समूहको आय आर्जन वृद्धि गर्ने पनि यसको उद्देश्य रहेको छ। जिल्लाका सबै खाले वन क्षेत्रको व्यवस्थापन गरी पारिस्थितिकीय प्रणालीका साथै जैविक विविधताको संरक्षणमा टेवा पुर्याउनु पनि यसको उद्देश्य रहेको छ। स्थानीय वन पैदावारमा आधारित उद्यमहरूलाई बढावा दिन आवश्यक कच्चा पदार्थ सहज रूपमा आपूर्ति गरी रोजगारी तथा आर्थिक उपार्जनमा मद्दत पुर्याउनु पनि यसको उद्देश्य रहेको छ। जलवायु परिवर्तनका कारणले उत्पन्न हुन सक्ने सम्भावित जोखिमको आकलन गरी आवश्यक र उपयुक्त अनुकूलन एवं जोखिम व्यवस्थापनका लागि कार्यक्रम सञ्चालन गरिएको डिभिजन वन कार्यालय राप्तीका पदाधिकारीहरूको भनाइ छ। डिभिजन वन कार्यालय राप्तीले विभिन्न रणनीतिहरू बनाई काम गरिरहेको पाइन्छ। सहभागितामूलक दिगो वन व्यवस्थापन, वन पैदावारको आपूर्ति, चुरे तथा शिवालिक क्षेत्रमा संरक्षणमुखी वन व्यवस्थापन र जनताका आन्तरिक आपूर्ति व्यवस्थापन, अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन, वन डढेलो तथा चरीचरण व्यवस्थापनमा विशेष जोड, वन वातावरण संरक्षणका लागि व्यापक जनचेतना अभियान, वैकल्पिक ऊर्जाको विकासमा जोड, जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण तथा अनुकूलन गर्न समुदायलाई सशक्तिकरण प्रदान गर्ने र वनमा सुशासनको प्रत्याभूति गर्ने पनि यस रणनीतिभित्र रहेका विभिन्न कार्ययोजनाहरू
रहेका छन्। विशेष गरी स्थानीय पालिकासँग वन कार्यालय र पालिका र सामुदायिक वनको बिचमा कोअर्डिनेसनको हिसाबमा हामीले ओदानको मोडेलमा एउटा खुट्टा वन कार्यालय, एउटा खुट्टा पालिका, एउटा खुट्टाको समूह, मैले यही उदाहरण दिएको छ। र माथिको जुन ओदानको चाहिँ सर्कल हुन्छ त्यसले चाहिँ 3टा सर्कललाई बाँध्छ, कोअर्डिनेसन गर्छ, संयोजन गर्छ। यो लेभलले जानुपर्छ भने हामी गर्दैछौँ। र हाम्रो बागमती प्रदेश सरकारले यसैपाटि पनि स्थानीय पालिकासँग नियम कानुनको बारेमा अन्तर्क्रिया छलफल गर्ने कार्यक्रम राखेको छ, हरेक जिल्लामा दिएको छ। तिहारपछि लगत्तै हामी मकवानपुरका सबै, तिहारपछि भन्नाले चुनावपछि हामी सबै मकवानपुरका हाम्रो एरियामा पर्ने पालिकासँग पनि छुट्टै बसेर हाम्रो ल्याकिङ के छ, तपाईँहरूको ल्याकिङ के छ, वन वातावरण क्षेत्र लाग्नुपर्ने काम के हो त्यो कुरो गर्छौँ। र अर्को मैले यसै पटक पनि डिभिजन वन कार्यालय राप्तीले सबै पालिकालाई, हाम्रो भित्र पर्ने पालिकालाई पत्राचार गरेर कम्तीमा यो विषय चाहिँ राखिदिनु होला, इन्भाइरोमेन्ट सेक्टरका कुराहरूमा राखिदिनु भनेर 15 देखि 20वटा बुँदा हामीले लिखित रूपमा पनि उहाँलाई सुझाव पठाएका छौँ। र धेरै पालिकाले त्यसलाई फलो पनि गर्नुभएको छ। यस हिसाबले यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। अब अझ राम्रो हुँदै जान्छ भने हामी विश्वास गर्छौँ। सुरुको हिजोको दिनमा अब केही असहमति थिए होला, केही कुरा बुझेनन् होला, तर अब चाहिँ हामी यो कुरालाई असाध्यै राम्रो हुनसक्छ भन्ने विश्वास लागेका छ। देशका 77 जिल्लाका वन सरोकारवाला र विद्यालय, वन विश्वविद्यालय तथा देश विदेशका वन अध्येताका लागि यो वन खण्ड सिक्न सिकाउन योग्य र प्रयोग स्थल रहेको बताइन्छ। विद्यार्थीलाई, विशेष गरी स्कुलका विद्यार्थीलाई संरक्षणमा सुरुबाटै लाग्नुपर्छ बाट सिकाएर हामी उनीहरूलाई जिल्लाभरिका सबै विद्यालयहरूमा इको क्लब बनाउने अभियानमा छौँ। र हामी अहिले भर्खरै यसपटक जिल्लाभरिका विद्यार्थीलाई कभर हुने गरी एउटा वातावरण पुस्तिका भनेर निकालिसकेका छौँ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। यतातिरकोमा केही उपयोगमा सजिला भए तापनि मध्यवर्ती क्षेत्रमा चाहिँ बडो चाहिँ समस्या छ। त्यहाँ घाँस दाउरा लिने कुराहरू, त्यहाँका कटानका स्वीकृति लिने कुराहरू, स्वीकृत कार्ययोजना अनुसारको कटानको अनुमति नपाउने त्यहाँ समस्या छ भने, दोस्रो चाहिँ त्यहाँबाट उत्पादित चाहिँ जुन काठजन्य पदार्थ हुन्छ त्यसमा चाहिँ टाँचाको प्रयोग नहुने भएको कारणले कुन वैधानिक माल हो, समितिले काटेको र कुन चोरीको भनेर छुट्याउन नसक्ने, कहिलेकाहीँ मुद्दा पर्दाखेरि चाहिँ वैधानिक माल सहितको चाहिँ मुद्दा परेर चाहिँ जनताहरू चाहिँ पीडित छन्। खासै चोरी तस्करी निकासी छैन यहाँ। भए नि सामुदायिक वनका पदाधिकारीहरू, समूहका उपभोक्ताहरूले नै गएर त्यसलाई नियन्त्रण गर्नुभएको छ। अतिक्रमणको हकमा हाइवेको छेउछाउमा दायाँ बायाँ अलिकति हुन्छ, जुन कि हामी वन कर्मचारी, सामुदायिक वनका पदाधिकारीहरू मिलेर त्यसलाई चाहिँ हामी नियन्त्रण गर्छौँ। वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत यो पहिलो वर्ष यो वनलाई यसको चाहिँ पुनरुत्पादन कटान भएको छ र पुनरुत्पादन कटान पश्चात यसको वनमा भएका डेब्रिजहरू, यसको रुखको हाँगा बिङ्गाहरू, जराहरू सबै हटाएर, ठुटाहरू हटाएर अनि यो बिरुवाहरूलाई संरक्षण गर्ने, हुर्काउने, डढेलोबाट जोगाउने गरेर 7 वर्षको भएको छ। 7 वर्षमा यहाँ चाहिँ पुनरुत्पादनहरू स्थापित भएको छ। यो चाहिँ अब पत्ल्याउने बेला भइसक्यो, यसले छाट्ने बेला भइसकेको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। यो हेरेर अरूले पनि वन विकासको बाटो सिक्न सक्ने उदाहरण यहाँ देख्न सकिन्छ। यो वन खण्ड ऐतिहासिक पनि छ। राजा मणिमुकुन्द सेन तथा पृथ्वीनारायण शाहले देशको सीमा र शान जोगाउन यही वन खण्डको किल्ला गढीबाट अङ्ग्रेज विरुद्ध युद्ध गरेका थिए। यसको भ्रमण गर्दा त्यो इतिहास र वीरताको सुगन्ध पनि भेटिन्छ। यसरी हेर्दा यो वन क्षेत्र प्राकृतिक, पर्यटकीय,
जैविक विविधता एवं ऐतिहासिकताका दृष्टिले देशमै दर्शनीय छ। हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।